नमस्ते एभ्रीवान, मेरो ह्याप्पी गार्डनिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ मसँग यहाँ कि सकुलेन्ट प्लान्टका सानो सानो बेबी प्लान्टहरू छन्, जसलाई चाहिँ म ट्रान्सप्लान्ट गर्दैछु। यो प्लान्टहरू चाहिँ मेरो इचेभेरियाका प्लान्टहरू हुन्, जसलाई चाहिँ मैले पातबाट प्रोपोगेट गरेकी हुँ। त्यसपछि मसँग यहाँ हवर्थिया प्लान्टका केही बेबी प्लान्टहरू पनि छन्, जुन चाहिँ मेरो लास्ट इयरको प्लान्टहरू हो। त्यसपछि मसँग यहाँ एउटा इचेभेरिया भेराइटीकै प्लान्ट पनि छ, त्यसलाई पनि म आज ट्रान्सप्लान्ट गर्दैछु। त्यसपछि यो सँगसँगै मसँग यहाँ एउटा यो जेलिबिन प्लान्ट पनि छ। यी सबै प्लान्टहरूलाई आज म ट्रान्सप्लान्ट गर्नेछु र हजुरहरूसँग सेयर गर्दैछु। सबैभन्दा पहिले म मेरो प्लान्टहरूको लागि सोइल मिक्सचर तयार पार्दैछु। हामीले चाहिँ सकुलेन प्लान्टहरूको सोइल मिक्सचर तयार पार्दा यस्तो माटो तयार पार्नुपर्छ जसमा चाहिँ धेरै समयसम्म पानी नडियोस्। त्यसका लागि चाहिँ मैले यहाँ 50% जति यो गार्डन सोइल, त्यसपछि 10% जति यो राइस हस्क यानि कि धानको भुस, त्यसपछि मैले यसमा चाहिँ 30% जति चाहिँ यो वर्मी कम्पोस्ट लिएकी छु। यसको साटोमा हामीले एकदमै राम्रोसँग कुहिएको गोबर मल पनि लिन सक्छौँ। यो सँगसँगै मैले यहाँ 10% जति स्यान्ड अथवा बालुवा पनि लिँदैछु। हामीले यसमा प्रयोग गरेको बालुवा र धानको भुसले चाहिँ धेरै समयसम्म हाम्रो सोइल मिक्सचरमा पानी नअडिरहन र माटोलाई खुकुलो बनाउन मद्दत गर्छ। सकुलेन्ट प्लान्टहरूको सोइल मिक्सचर तयार पार्दा परलाइटहरू पनि प्रयोग गर्न सकिन्छ, बट म चाहिँ मेरो घरमै भएको र सजिलोसँग पाउन सकिने यी सामानहरू नै प्रयोग गरेर मेरो सोइल मिक्सचर तयार पार्ने गर्छु। अब चाहिँ मेरो प्लान्टहरूको लागि एकदमै राम्रो वेल ड्रेन सोइल मिक्सचर तयार भइसकेको छ। सबैभन्दा पहिले चाहिँ म मेरो यो लास्ट इयरको सानो सानो प्लास्टिक पटमा भएको सकुलेन्टहरूलाई ट्रान्सप्लान्ट गर्दैछु। यो प्लान्टहरू चाहिँ मेरो लास्ट इयरको प्लान्टहरू हुन्। यसमा चाहिँ चारवटा यो हवर्थियाका प्लान्टहरू, एउटा इचेभेरिया भेराइटी र एउटा चाहिँ जेलिबिन पनि रहेको छ। यी प्लान्टहरूलाई रिपोर्ट गर्नका लागि चाहिँ म यस्तो 4 इन्चको नर्सरी पटको प्रयोग गर्दैछु, जसको चाहिँ एकदमै राम्रो ड्रेनेज होलहरू रहेको छ। सकुलेन्ट प्लान्टहरू ग्रो गर्दा चाहिँ हामीले सधैँ एकदम राम्रोसँग ड्रेनेज होल भएको, जसबाट चाहिँ एक्स्ट्रा पानी राम्ररी बाहिर निक्लिन सकोस्, यस्तो पटको सेलेक्सन गर्नुपर्छ। अब चाहिँ सबैभन्दा पहिले म मेरो यो पटमा 1 लेयर जति मेरो सोइल मिक्सचर राखेर यसरी भर्दैछु। सबैभन्दा पहिले म मेरो यो इचेभेरिया भेराइटीको सकुलेन्टलाई ट्रान्सप्लान्ट गर्दैछु। यसलाई चाहिँ मैले केही समय अगाडि ट्रिमिङ गरेकी थिएँ, जसले गर्दा चाहिँ साइड साइडबाट धेरै बेबी प्लान्ट्सहरू पनि यसरी निक्लिएका छन्। अब म चाहिँ यो मेरो यो प्लान्टलाई बिस्तारै यो सानो पटबाट यसरी निकाल्दैछु। त्यसपछि मेरो प्लान्टमा भएको एक्स्ट्रा झारलाई पनि हटाउँदैछु। हजुरलाई देख्न सक्नुहुन्छ मेरो यो प्लान्टको चाहिँ एकदम राम्रो रुट सिस्टम ग्रो भएको छ। त्यसपछि मैले यो प्लान्टको हल्का तलको भाग र साइड साइडको भागहरू पनि यसरी हटाउँदैछु, ताकि मेरो यो प्लान्ट नयाँ माटोमा सजिलोसँग एडजस्ट होस्। हामीले चाहिँ सकेसम्म प्लान्ट रिपोर्ट गर्दा यो प्रोसेस गर्नुपर्छ। त्यसपछि यसलाई अब मैले मेरो पटको बिच भागमा पर्ने गरी यसरी प्लेस गरेँ र अब चाहिँ म मेरो प्लान्टमा अथवा यो पटमा साइड साइडबाट सोइल मिक्सचरले फिल गर्नेछु। यो इचेभेरिया भेराइटिजको सकुलेन्टहरूलाई चाहिँ हामीले सकेसम्म ट्रिम गर्नुपर्छ, जसले गर्दा चाहिँ एउटा ठाउँमा ट्रिम गर्दा हामीले 2-3 वटासम्म ब्रान्चहरू पाउन सक्छौँ। म चाहिँ यसरी मेरो गमलालाई भुइँमा यसरी ट्याप गर्दै मेरो पटमा सोइल मिक्सचर भरिरहेछु। यसरी ट्याप गर्दा चाहिँ सबै ठाउँमा हाम्रो सोइल मिक्सचर पनि जान्छ र एयर पकेटहरू पनि रहँदैन। अब चाहिँ मेरो इचेभेरियाको प्लान्ट ट्रान्सप्लान्ट भएर रेडी भइसकेको छ, एकदमै राम्रो देखिएको छ, मेरो प्लान्ट एकदम हेल्दी पनि छ। अब चाहिँ म मेरो सेम प्रोसेसले बाँकी रहेको हवर्थिया र यो जेलिबिन प्लान्टलाई पनि ट्रान्सप्लान्ट गर्नेछु। अब चाहिँ म ट्रान्सप्लान्ट गर्दैछु मेरो यो इचेभेरिया भेराइटीकै अर्को सकुलेन्ट प्लान्टलाई, जसलाई चाहिँ मैले केही समय अगाडि यसरी पातबाट प्रोपोगेट गर्न छोडेकी थिएँ।
मेरो यो बेबी प्लान्ट्सहरूलाई ट्रान्सप्लान्ट गर्नका लागि म यस्तो 3 इन्चको प्लास्टिक पटको प्रयोग गर्दैछु र म यसमा चाहिँ सेम सोइल मिक्सचर युज गर्दैछु जसमा चाहिँ मैले मेरो यो ठुलो प्लान्टहरूलाई ट्रान्सप्लान्ट गरेकी थिएँ पटहरूमा माटो फिल गरिसकेपछि अब म एउटा चपस्टिकको हेल्पले मेरो यो प्लान्टहरूलाई यसबाट निकाल्दैछु यो गर्दा चाहिँ हामीले अलिक ध्यान पुर्याउनु पर्छ किनकि यसको जराहरू एकदम सानो र एकदम विक हुन्छन् यो बेलामा चाहिँ ओके हजुरले यहाँ देख्न सक्नुहुन्छ मेरो एउटै लिफबाट एकदमै राम्रो क्युट 2 प्लान्टहरू यसरी निक्लिएको छ अब यसलाई चाहिँ म यही चपस्टिकको हेल्पले मेरो पटमा हल्का सानो होल गर्छु अनि त्यसपछि मेरो यो प्लान्टलाई बिचमा यसरी राख्छु यो चाहिँ हामीले धेरै गाड्नु हुँदैन किनकि यसको जराहरू एकदम सानो हुन्छ र यो जुन पलाएको प्लान्ट हो यसलाई चाहिँ हामीले माटो माथिको भागमा नै पार्नुपर्ने हुन्छ नत्र चाहिँ हामीले पानी दिँदा यो प्लान्ट चाहिँ गलेर अथवा कुहिएर मर्न सक्छ 2 महिना अगाडि प्रोपोगेट गर्न छोडेको एउटा सिम्पल पात अब चाहिँ मेरो क्युट प्लान्टमा कन्भर्ट भइसकेको छ आफूले ग्रो गरेको एउटा सानो पात यसरी प्लान्टको रूपमा कन्भर्ट भएको देख्दा चाहिँ एकदमै खुसी लाग्छ मेरो यो बेबी प्लान्ट्सहरू चाहिँ अब ट्रान्सप्लान्ट भएर रेडी भइसकेको छ मैले चाहिँ जम्मा 8 पटहरूमा यी प्लान्टहरूलाई ट्रान्सप्लान्ट गरेँ अब फेरि पालो रहेको छ अर्को एजेभेरियाको भराइटीको प्लान्टलाई ट्रान्सप्लान्ट गर्ने जसलाई चाहिँ मैले करिब 1.5 महिना अगाडि यसरी पातबाट नै प्रोपोगेट गरेकी हुँ यो चाहिँ हल्का सानो सानो छ बिरुवा हजुरले देख्न सक्नुहुन्छ बट यसमा चाहिँ यो पट अलिक सानो भएको हुनाले म यो बेबी प्लान्ट्सहरूलाई पनि ट्रान्सप्लान्ट गर्दैछु बिरुवाहरू चाहिँ एकदमै सानो सानो भएको हुनाले मैले यसलाई ट्रान्सप्लान्ट गर्नका लागि यो सिलिङ ट्रेको प्रयोग गर्दैछु जसमा एकदम राम्रो ड्रेनेज होल रहेको छ यो प्लान्ट्सहरूका लागि पनि मैले सोइल मिक्सचर पनि सेम लिएकी छु सिलिङ ट्रेमा सोइल मिक्सचर भरिसकेँ अब चाहिँ म फेरि चपस्टिकै मद्दतले मेरो यो प्लान्टलाई यसरी यो सानो पटबाट निकाल्दैछु ओ माई गड हजुरले देख्न सक्नुहुन्छ यति सानो प्लान्टले पनि कस्तो राम्रो रुटिङ सिस्टम निकालेको छ यसले चाहिँ मजाले यो माटोहरू यसरी होल्ड गरेर राखेको छ आई डोन्ट नो कि हजुरले यो सानो सानो जराहरू देख्न सक्नुभएको छ कि नै अहिले स्क्रिनमा मेरो यो प्लान्टले चाहिँ एकदम राम्रो रुटिङ सिस्टम ग्रो गरेको रहेछ अब चाहिँ म मेरो सबै प्लान्ट्सहरूलाई यो सिलिङ ट्रेमा ट्रान्सप्लान्ट गर्छु मैले मेरो सबै सकुलेन्ट प्लान्टहरूलाई ट्रान्सप्लान्ट गरिसकेँ अब पालो रहेको छ यिनीहरूलाई पानी दिने र यिनीहरूलाई पानी दिँदा चाहिँ मैले एकदमै हल्का हातले र सकेसम्म यो प्लान्टको पातहरूको माथि पानी नपर्ने गरी पानी दिँदैछु यो प्लान्टहरूमा चाहिँ म यसरी हातबाट पानी दिँदैछु किनकि मेरो यो प्लान्टहरू चाहिँ प्लान्ट पनि सानो त्यसपछि यसमा जरा पनि अलिक सानो सानो भएको हुनाले यो मैले रोपेको ठाउँबाट नहल्लियोस् भन्नका लागि म यसरी पानी दिँदैछु अब म मेरो यो प्लान्टहरूलाई केही समयसम्म सेडी एरिया अर्थात् छाया पर्ने ठाउँमा राख्छु त्यसपछि चाहिँ यो सकुलेन्ट प्लान्टहरूलाई एकदमै बढी मात्रामा सनलाइट मनपर्ने हुनाले म यो प्लान्टहरूलाई फुल सनलाइटमा राखिदिनेछु आशा छ हजुरलाई मेरो यो भिडियो मनपर्नेछ र मेरो भिडियो मन परेमा लाइक र सेयर गरिदिनुहोला र मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने यसलाई सब्सक्राइब पनि गरिदिनुहोला थ्याङ्क यू फर वाचिङ एभ्री वान